तनावमुक्त कसरी रहने भन्ने विषयमा आज म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। हामीले हरेक कुरामा सकारात्मक भयौँ भने जीवन अत्यन्तै सहज हुन्छ, सार्थक हुँदो रहेछ। सकारात्मक व्यक्तित्वको निर्माण कसरी गर्ने यसको विषयमा धेरै संसारका महानुभावहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यो संसार एउटा बडो विचित्रको छ। चाहे एउटा प्रकृतिको नियम होस्, चाहे कला एवं कालीगरी किन भनौँ, यस संसारमा एउटा व्यक्ति अर्को व्यक्तिसँग मिल्दैन। हेर्नुहोस् न, यो संसारमा कति मानिसहरू आए, कति मानिसहरू गए, उनीहरूको आँखा, नाक, मुख, कान एउटै भए पनि चेहरा कसैको कसैसँग मिल्दैन थियो। जति गए उनीहरू पनि फरक फरक चेहराका गए, जति संसारमा आए उनीहरू पनि फरक फरक चेहराका आए। त्यस्तै हरेक व्यक्तिहरूमा केही न केही संस्कारमा पनि विभिन्नता छ। कहिले मलाई यस्तो सोच आउँछ, यो शरीरको अङ्ग यदि तलमाथि यदि वरपर भइदिएको भएदेखि मान्छेलाई कस्तो अप्ठ्यारो महसुस हुन्थ्यो होला। कति यथार्थ र एकुरेट छ यो चित्र। मानव शरीरको जति यथार्थ चित्र बनिएको छ, त्यति नै यो यथार्थ विचित्र भयो भने समाजमा एउटा नयाँ नजारा देखिन्थ्यो होला। एक व्यक्तिले हरेक परिस्थितिमा, चाहे परिस्थिति अनुकूल होस् चाहे प्रतिकूल होस्, स्वयंसित वा अरूसित आफ्नो र पराई चिनेको होस् अथवा नचिनेको होस्, हरेक व्यक्तिले सकारात्मक सम्बन्ध बनाएर राख्छ भने यो सकारात्मक व्यक्तित्वको एउटा प्रतीक पनि हो। यस्तो व्यक्तित्व आफूमा अलग पनि प्यारो पनि हुन्छ। त्यसैले अरूलाई आकर्षित सकारात्मक व्यक्तित्वले नै गर्छ। यही पूर्ण सकारात्मक व्यक्तित्वको विकासको लागि कला योग्य रूपबाट सिक्यो भने हामी अरूको लागि एउटा प्रेरणाको स्रोत पनि बनिन सक्छौँ। सकारात्मक व्यक्तित्वको निर्माण कसरी गर्नुपर्छ, यसलाई म केही बुदागत रूपमा यहाँ पस्किन गइरहेको छु। जीवनको लागि सकारात्मक व्यक्तित्वमा निर्माण गर्नको लागि 5वटा कुराहरूमा ध्यान दिनुपर्दो रहेछ। एउटा शारीरिक, मानसिक, बौद्धिक, व्यावसायिक र जीवनमा आध्यात्मिकता पनि हुनुपर्दो रहेछ। शारीरिकमा जब हामी कसैलाई हेर्छौँ, हाम्रो पहिलो दृष्टि उसको बाह्य व्यक्तित्व अर्थात् शारीरिक व्यक्तित्वमा नि जान्छ। व्यक्तिको स्वभाव, बोलीचाली, नयनचयन, आदतद्वारा व्यक्तिको छाप अङ्कित भएर जान्छ। शारीरिक व्यक्तित्वबाट व्यक्तिमा मौजुदा शक्तिको अभिव्यक्ति हुन्छ, जो मौजुदा शक्ति 5 प्रकारले हामीले भन्न सक्छौँ। एउटा दिनचर्या एकदमै राम्रो, वेशभूषा भनेको शरीरको लगाइ खुवाइ, अनि स्वास्थ्य, आदत, अनि बानी बेहोरा, भाषा, बोलीबाट व्यक्तिको शारीरिक व्यक्तित्वलाई पहिचान गर्न सकिन्छ। अर्को दिनचर्या, शरीर र शारीरिक सम्बन्धित क्रिया प्रक्रिया, जसको आजीवन 24 घण्टा हामीले निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। जुन व्यक्तिले सकारात्मक दृष्टिकोण अपनाउँछ उसले आफ्नो दिनचर्यालाई निश्चित गर्नुपर्छ, समयलाई निश्चित गर्नुपर्छ। आदर्श
दिनचर्याको लागि 4 कुराहरू जीवनमा हुन आवश्यक छ। एउटा, बिहान चाँडै उठ्नु। चाँडै उठ्ने बानीले मानिसको तन र मनलाई स्वच्छ राख्न मद्दत गर्छ। भनिन्छ पनि अङ्ग्रेजीमा, अर्ली गो टु बेड एन्ड अर्ली टु राइज मेक म्यान हेल्दी एन्ड वेल्दी एन्ड विस। आध्यात्मिक चिन्तनबाट दिनचर्याको आरम्भ गर्नुपर्छ। आज हामी देख्छौँ मानिसहरूको बिहानको शुभारम्भ आध्यात्मिक चिन्तनबाट भएको हुँदैन। आज एउटा इन्टरनेटको जमानामा बिहानै मानिसहरूले सामाजिक सञ्जालबाट होस् अथवा पत्रपत्रिकाबाट होस् अथवा टिभीबाट होस् विभिन्न कुराहरूको समाचारहरूको सङ्गालो आफ्नो दिमागमा हाल्छ। हामी देख्छौँ टेलिभिजनबाट अथवा पत्रपत्रिकाबाट अथवा सामाजिक सञ्जालबाट दिइने समाचारहरूमा प्रायःजसो नेगेटिभ कुराहरू नै प्रायः आउने गर्छ। बिहान बिहान हामीले जस्तो कुरा बुद्धि र दिमागमा हाल्छौँ त्यस्तै कुरा हाम्रो दिनभरि दिनचर्याको रूपमा आरम्भ भइदिन्छ। त्यसै कारणले बिहान उठ्ने बित्तिकै अहिले ऋषिमुनिहरूले आफ्नो दिनचर्या एउटा आध्यात्मिक चिन्तनबाट र आध्यात्मिक मननबाट गर्ने गर्थे र एक ठाउँमा बसेर संसारमा भइरहेका कुराहरू ध्यान दृष्टिले उनीहरूले थाहा पाउने पनि गर्थे। तर आज हामीमा मानसिक शक्ति कमजोर भएको कारणले त्यो टेलिपेथी हामीमा छैन। हामीले संसारमा भएका कुराहरू विभिन्न किसिमको सञ्चार माध्यम र इन्टरनेटको माध्यमबाट थाहा पाउनुपर्ने हुन्छ। हामी जस्तो किसिमको विचार गर्छौँ त्यस्तै किसिमको हाम्रो दिनचर्या बनिएर जाने भएको हुनाले दिनचर्याको आरम्भ आध्यात्मिक चिन्तन पठन पाठनबाट गर्नुपर्छ। यसबाट हाम्रो एउटा आन्तरिक शक्तिको जागृति हुन्छ। वर्तमान समय हाम्रो दिनचर्या विभिन्न किसिमको पत्रपत्रिकाबाटै अथवा इन्टरनेटबाटै सुरु भएको हुन्छ। रातिको निन्द्रा पश्चात बिहान व्यक्तिको एउटा ग्रहण शक्ति एकदमै शक्तिशाली भएको हुन्छ। हाम्रो एउटा ग्रहण गर्ने ऊर्जा एकदमै शक्तिशाली भएको कारणले गर्दा बिहान बिहान हामीले नकारात्मक कुराहरू हाम्रो दिमागमा यदि हाल्यौँ भने त्यही कुराहरू हाम्रो दिनभरि अङ्कित हुन्छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आउने प्राय विद्यार्थीहरूले पढ्ने विद्यार्थीहरूले बिहान आफ्नो चिन्तन आध्यात्मिकताबाट सुरु गर्छन् र यसरी आफूमा भएको सुषुप्त शक्तिहरूलाई आध्यात्मिक चिन्तनले जागृति गर्नको लागि मद्दत पुग्छ। अर्को कुरा, हामीले आफ्नो जीवनलाई सकारात्मक व्यक्तित्व बनाउनको लागि भोजन पनि समयमा ग्रहण गर्नुपर्छ। जस्तो भोजन गर्छौँ त्यस्तै किसिमको हाम्रो मन र विचार हुन्छ। त्यसकारण भोजन गर्दाखेरि पनि शुद्ध भोजन हामीले खानुपर्छ। भोजनलाई पनि आध्यात्मिकतामा 3 कुराले बाँडेको छ। एउटा राजसिक हुन्छ, एउटा तामसिक हुन्छ, एउटा सात्विक हुन्छ। हामीले जहिले पनि मन र तनलाई शीतल बनाउने हो भने सात्विक भोजन ग्रहण गर्नुपर्छ। भोजनको समय पनि हामीले निश्चित गर्नुपर्छ। जीवनमा भोजन पनि अत्यन्तै आवश्यक कुरो हो। जसरी शरीरको लागि एउटा हामी भोजन ग्रहण गर्छौँ त्यस्तै कारण मनको लागि पनि भोजन चाहिन्छ। मनको भोजन भनेको हामीले गर्ने सङ्कल्प, हाम्रो विचार, हाम्रो भावना, यी मनका भोजनहरू हुन्। हामीले केही खाइरहने, समयमा नखाने यो आदत स्वास्थ्यको लागि राम्रो मानिँदैन। किनभनेदेखि हेल्थ इज वेल्थ भन्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आज हामी संसारमा के देखिराखेका छौँ भनेदेखि मानिसहरूले आधा समय पढ्नमा बिताउँछन्। 3/4 यदि जीवनलाई बाँड्ने हो भने 1/4 समय पढ्नमा बिताउँछन्।
1/4 समय कमाउनमा बिताउँछन् र 1/4 समय त्यो कमाएको पैसा शरीरलाई स्वस्थ गर्नको लागि खर्च गरेर यो जीवन बितिराखेको हुन्छ। त्यसकारण हामीले शरीरलाई स्वस्थ राख्नको लागि समयमै सुत्नुभन्दा अगाडि मैले आज जिन्दगीमा दिनभरि के कामहरू गरेँ त्यसको लागि अलिकति समय आत्मनिरीक्षणको लागि पनि दिनुपर्छ। कमसेकम हामीले सुत्नको लागि 5-6 घन्टाको निन्द्राको पनि आवश्यक छ। वैज्ञानिक परीक्षणबाट यो कुरा पनि पत्ता लागिसकेको छ। 10 बजेभन्दा ज्यादा समय हामीले राति बस्नु हुँदैन। सुत्नको लागि 10 बजेदेखि 1 बजीसम्मको निन्द्राले 2 घन्टाको आराम 9 घन्टामा पाइन्छ भन्छ। सुत्नको उत्तम समय बेलुकाको 10 बजे अगाडि हो। सुत्नु अगाडि आत्मनिरीक्षणको लागि अलिकति समय हामीले निकाल्नुपर्छ। समय निकालेर मैले आज दिनभरि कसैलाई दुःख त दिइनँ, मेरो मुखबाट कसैलाई पीडाको बोली त निक्लेन, मैले कसैलाई कर्मबाट दुःख त दिइनँ। यदि कसैलाई मेरो तन मन वचनबाट दुःख पुगेको छ भनेदेखि आत्मनिरीक्षण गरेर त्यो व्यक्तिसँग मैले शुभभावना राखेर शुभकामना राखेर माफी माग्नुपर्छ र भोलिदेखि त्यो गल्तीलाई दोहोऱ्याउने छुइनँ भन्ने एक किसिमको प्रण पनि गर्नुपर्दछ। सुत्नुभन्दा अघि आध्यात्मिक साहित्य अथवा सङ्गीत सुन्न पनि सक्छौँ। यसले मनलाई शान्त बनाउन स्वास्थ्य निन्द्रामा मद्दत पनि पुर्याउँछ। अर्को कुरा मैले भनेको थिएँ वेशभूषा। संसारमा अलग अलग स्थानमा अलग अलग किसिमका वेशभूषाहरू लगाइन्छ। आदर्श वस्त्र केलाई भनिन्छ भने वस्त्र केवल शरीरलाई ढाक्नलाई हो। त्यसैले यस्तो वस्त्र लगाऊँ जसले व्यक्तिको शरीरमा शोभा बढोस्। समय अनुसार, सिजन अनुसार, अवसर अनुसार, कार्य अनुरूप वस्त्रले व्यक्तिको शरीरमा शोभा बढाउँछ। हल्का रङको सादा स्वच्छ सफा वस्त्र मर्यादापूर्वक हामीले लगायौँ भने व्यक्तिको एउटा आकर्षण पनि झल्केर जान्छ। अर्को कुरा स्वास्थ्य मनको लागि पनि स्वास्थ्य चाहिन्छ, तनको लागि पनि स्वास्थ्य चाहिन्छ। स्वास्थ्य मन नि स्वास्थ्य वास्तवमा तन हो। यदि तन बिमार छ, मन रोगी छ भने पनि त्यसलाई सम्पूर्ण स्वास्थ्य मानिँदैन। सामाजिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ, शारीरिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ, मानसिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ, बौद्धिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ। स्वास्थ्य व्यक्तिको खुलेको जीवन छ भने मुस्कुराउँदै गरेको उसको चेहराले व्यक्तित्वमा एउटा निखार ल्याउँछ। स्वास्थ्य तनबाट फुर्ती, कार्य क्षमतामा वृद्धि, सन्तुष्टता, चेहरामा एकदम मुस्कान र ऊ कसैको लागि एउटा बोझ पनि बनिँदैन। स्वास्थ्यलाई ठिक राख्नको लागि हामीले विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। अलिकति हामीले व्यायामको लागि पनि स्वस्थ रहनको लागि शारीरिक एक्सर्साइजको लागि पनि समय निकाल्नुपर्छ। पेट पनि सफा हुन्छ यसबाट। आफ्नो स्वास्थ्यमा अनुकूल भोजन छ भनेदेखि स्वास्थ्यलाई त्यसले निखार ल्याउँछ। हामीले वास्तवमा शाकाहारी भोजन ग्रहण गर्नुपर्छ। किन शाकाहारी भोजन ग्रहण गर्नुपर्छ भन्दाखेरि हाम्रो यो शरीरको एउटा कन्स्ट्रक्सन मांसाहारी अर्थात् मासु खाने प्राणीको जस्तो गरेर बनिएको हुँदैन। वैज्ञानिक सिद्धान्तले के भन्छ भनेदेखि शाकाहारी र प्राणी र मांसाहारी प्राणीमा 5-6 वटा कुराको फरक देखाइएको छ। शाकाहारी प्राणीहरूले जहिले पनि पानी पिउँदाखेरि जिब्रोले पानी चाटेर पिउने गर्छन्। मांसाहारी प्राणीले, शाकाहारी प्राणीले पानी पिउने गर्छ। अर्को कुरा, मांसाहारी प्राणीको चपाउनको लागि प्रकृतिले तिखो तिखो दाँतहरू दिएको हुन्छ। जस्तै कुकुरको हेर्ने हो भनेदेखि धेरैवटा दाँतहरू हुन्छ, तिखो हुन्छ। मानिसको त्यस्तो हुँदैन। शाकाहारी प्राणीहरू जन्मिँदाखेरि आँखा चिम्लिएर जन्मिँदैन। उनीहरूको जन्म नि के हुन्छ भनेदेखि आँखा खोलेर जन्मिएको हुन्छ र मांसाहारी प्राणीहरू प्रायःजसो आँखा बन्द गरेर जन्मिन्छन्। अर्को कुरा, मांसाहारी प्राणीले राति आँखा देख्छ,
शाकाहारी प्राणीहरूले राति आँखा देख्दैन। अर्को कुरा, शाकाहारी प्राणीहरूको हातमा नङ्ग्रा तिखो तिखो हुँदैन त्यस्तो शिकार गर्नको लागि। मांसाहारी प्राणीहरूको हातमा तिखो तिखो नङ्ग्रा शिकार गर्नको लागि प्रकृतिले उनीहरूको शरीरको एउटा बनावट पनि त्यस्तै बनाइदिएको हुन्छ। अनि शाकाहारी प्राणीहरूले जहिले पनि कुनै किसिमको मांसाहारीको गन्ध आयो भनेदेखि त्यसलाई मन पराउँदैन। मांसाहारी प्राणीले त्यो गन्धलाई मन पराएर सुँघ्ने अनि जहाँ त्यो गन्ध छ त्यहाँ जाने, जमिन मुनि पुरिएको छ भनेदेखि त्यसलाई खोतलेर निकाल्ने, खाने प्रयत्नहरू पनि गर्छ। यसरी स्वभावैले नि हामी के हौँ भनेदेखि शाकाहारी हौँ। शाकाहारी मानिसहरूको शरीरभित्रको एउटा डाइजेसन सिस्टम पनि अलग हुन्छ। शाकाहारी मानिसहरूको आन्द्रा 22 फिट लामो हुन्छ भने मांसाहारी प्राणीहरूको आन्द्रा 2 देखि 3 फिटको मात्रै हुन्छ। किनभने उनीहरूको डाइजेसन सिस्टम र शाकाहारी प्राणीहरूको डाइजेसन सिस्टम मिल्दैन। त्यसकारणले हामीले शुद्ध शाकाहारी भोजन सेवन गर्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ। अर्को कुरा, हाम्रो कतिवटा आदतहरू हुन्छन्, त्यो आदतका हामी मजबुर हुन्छौँ। सानोतिनो आदतले कतिपल्ट हामीलाई नोक्सान पनि पुर्याउँछ। हाम्रो ज्ञानको शक्ति आदतबाट नै प्रभावित हुन्छ। यस्ता धेरै आदतहरू हुन्छन्, जस्तै दाँतले नङ टोकिरहने, कुनै कुराहरू चलाइरहने, यस्तो बनावटी ढङ्गले कुरा गर्ने, बोल्दाखेरि हात पाउहरू हल्लाउने, कठिन शब्दहरूको चाहिँ प्रयोग गर्ने, यस्ता आदतहरू पनि हुन्छन्। एउटा उदाहरण म यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा कलेजमा व्यक्तित्व प्रतियोगिता राखिएको थियो, वक्तित्व कला प्रतियोगिता। एउटा विद्यार्थी धेरै नै तृष्ण र तेजस्वी थियो, प्रभावशाली बोल्न सक्ने व्यक्ति थियो। हमेसा प्रतिस्पर्धामा उसको चाहिँ के हुन्थ्यो भने जित हुन्थ्यो। तर उसलेको एउटा आदत थियो, बोल्दाखेरि उसले सर्टको यो टाँकको बटम चाहिँ यसरी माथि लगेर टोक्ने गर्थ्यो र उसको यो आदत बसिराखेको थियो। अफसोस एक दिन एउटा व्यक्तित्व कलामा उसले हातले त्यो सर्टको बटम भेटाउन सकेन र धारापात र प्रभाव रूपले उसले बोल्न पनि सकेन। एउटा सानो सानो आदतले मानिसको एउटा विकासमा बाधकको रूपमा बनिराखेको हुन्छ। अर्को, भाषा र बोली। वाणी नै व्यक्तिको के हो भनेदेखि चिन्ने एउटा माध्यम हो। व्यक्तिको सशक्त माध्यम बोली हो। सकारात्मक व्यक्तिको लागि, सकारात्मक व्यक्तित्वको लागि यसमा ध्यान दिन जरुरी छ। हाम्रो वाणीमा नकारात्मक नहोस्। घरिघरि प्रश्न गर्नु, कसैसँग अनावश्यक रूपमा बहस गर्नु, सानो सानो कुराहरूमा अनुमान लगाउनु, एक एक प्रकारको एउटा नकारात्मक कुराहरूको चाहिँ टिक्का टिप्पणीहरू गरिरहनु, आफ्नो भाषामा फाल्टु र अनावधित शब्दको चाहिँ प्रयोगहरू ज्यादा गर्नु, त्यो राम्रो कुरो होइन। भाषा समुद्र हुनुपर्छ, स्नेहयुक्त हुनुपर्छ, प्यारको हुनुपर्छ, विवेकपूर्ण हुनुपर्छ। शब्द यस्तो होस् जसले अरूलाई वरदानको काम गरोस्। भनिन्छ सत्यतालाई पनि सभ्यतापूर्वक प्रस्तुत गर्नुपर्छ। यदि सत्य कुरालाई पनि सभ्यतापूर्ण ढङ्गले प्रस्तुत गर्न सकिएन भनेदेखि त्यो सत्यता असत्यमा परिणत भएर जान्छ। त्यसमा बहसको एउटा सिर्जना हुन्छ। अर्को कुरा छ मानसिक व्यक्तित्व। कहिलेकाहीँ हामीलाई यस्तो किसिमको देख्नमा पनि पाइन्छ, कतिजना व्यक्तित्वहरूले बाह्य व्यक्तित्व त प्रभावशाली हुन्छ तर मानसिक रूपबाट एकदमै कमजोर भइराखेको हुन्छ। मानसिक व्यक्तित्वको विकास गर्न मनलाई सही र यथार्थ तरिकाले विकास गर्नुपर्छ। मन सङ्कल्प शक्तिको अर्को एउटा के हो भनेदेखि नाम हो। सोच्नु मनको एउटा निरन्तर क्रिया हो। यो सारा दिन बिना रुकावट सङ्कल्प विकल्प मनमा विभिन्न किसिमका सङ्कल्प विकल्पहरू आइरहन्छन्। आगामी दिनहरूमा मनमा चल्ने सङ्कल्पका प्रकारका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र मनमा नकारात्मक सङ्कल्प चल्यो भने हाम्रो मानसिक अवस्था जागृति अवस्थामा हुँदैन
त्यसकारण मनलाई जहिले पनि सही ठाउँमा लगाउनुपर्छ। मानसिक व्यक्तित्व बलियो बनाउनको लागि भावनामा कल्याणकारिता हुनुपर्छ, आशावादी हुनुपर्छ, व्यक्तित्व बुद्धिमा एउटा गुणात्मकताको विकास गरेको हुनुपर्छ, सङ्कल्पमा दृढता हुनुपर्छ, सोचाइमा नकारात्मकता हुनु हुँदैन र सङ्कल्पलाई हामीले 4 किसिमले बाँड्न सक्छौँ। यी कुराहरूलाई फेरि म अर्को चोटिको कार्यक्रममा सङ्कल्पमा मनमा चल्ने सङ्कल्पको प्रकारलाई विश्लेषण गर्नेछु। आजलाई यति नै। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यसको प्रतिक्रिया दिनुहोला र यो युट्युब च्यानललाई यदि तपाईँहरूलाई मन पर्यो सुन्न सधैँभरिको लागि चाहनुहुन्छ भनेदेखि यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, आजलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। ओम शान्ति।